दिदीबहिनीहरू सबैलाई मेरो प्रणाम। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लामो समयसम्म तपाईहरुमाझ विभिन्न कार्यक्रममा म बोल्दै आएको छु, तर आज मलाई पहिलो पटक यस्तो महसुस भएको छ कि अब मैले बोल्नु पर्दैन। मेरो घरको कुनै भित्तामा कुनै झोलामा संसारकै सबैभन्दा लामो टक शो चलाएर बोलेर आर्जन गरेको एउटा वर्ल्ड रेकर्ड छ, तर मलाई लाग्छ अब त्यसको पनि केही काम छैन, अब बोल्नु पर्दैन। किनभने यस अघिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बिउ रोपेर गएको थियो, उन्नत बिउ। हामीलाई धेरैले भने मधेसमा त तपाईले भोट ल्याउनु भएन, मधेसमा त तपाईहरु लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ, त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लह भएको छ। जसरी धानका बाला लह हुन्छ, आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, तपाईका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुचेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई सम्झना छ जब चितवनका जनताले संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4 अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे, त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिन, म यति मात्र बताउँछु। जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा तपाईलाई आज यति कुरा पनि बताइदिन्छु। म रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्ता हुने मानिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा, बालनले देश बनाउँछ, बालनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने। मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा, बालनले देश बनाउँछ। यो मेरो विश्वास हो। मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले
अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि बच्चालाई छाती र टाउकोमा गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन। मलाई विश्वास छ यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई म एउटै जवाफ दिन चाहन्छु, मधेसमा धेर आई वा दुरुस्त आई, समान दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। छोडिदिनुहोस्, हामीले कसैलाई देश छोड भन्न पर्दैन। देश छोडेर गएकाहरूलाई फिर्ता ल्याउन सक्ने कानुन नीति नियम हामीले कायम गरौँ। हामीले कसैलाई देश छोड भन्न पर्दैन। अब परेन देश छोड्न भयो। म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए। अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी। यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्तामा कोठा चोटामा भर्ता गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्नम बनाउँदा लाज भएन। तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो र जनताको सत्ता स्थापित गर्ने हो। म यति भन्न सक्छु, तपाईँको आँखा र तपाईँको अनुहारमा हेरेर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले देखेको सपना अब पुरा हुन्छ। त्यो यात्रामा आजबाट हामी जोडिएका छौँ। मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ। म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चाहर्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुकुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नखानेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई हिसाब खुवाएको हिसाब हुन्छ। हर चिजको हिसाब हुन्छ, एक हिसाब हुन्छ।